प्रचण्डको काम कारबाही यो देशको विरुद्धमा छ। प्रचण्डले देशद्रोहको काम गरिरहेका छन्। देउबालाई त यो देशको माया नै छैन। हेर्नु, देउबा यो देशको देशद्रोही मान्छे हुन्। देउबालाई पनि देशद्रोहको अभियोग लगाएर आजीवन थुन्नुपर्ने मान्छे शेरबहादुर देउबा पनि हुन्। हेर्नुहोस्, यो शेरबहादुर देउबा त्यो एउटा एक्सिडेन्ट हो, यो देशको दुर्भाग्य हो। पटक पटक प्रधानमन्त्री भए, तर देउबा जस्तो मान्छेबाट यो देशको हित हुन सक्दैन। देउबाले त यो देशको हितमा कुनै पनि काम गर्दैन। देउबालाई केवल सत्ता चाहिएको छ, त्योभन्दा दोस्रो केही पनि चाहिएको छैन। सत्ताको लागि उनले यो देशै बुझाइदिन, विदेशीलाई बुझाइदिन पनि ऊ तयार हुन्छन्। यदि राजा महेन्द्रले 2017 सालमा कु नगरेको भए, त्यो सरकार अपदस्थ नगरेको भएदेखि सायद अहिले नेपाल रहँदैन थियो कि, सायद अहिले नेपाल रहँदैन थियो कि, हामीले यो नेपाल देख्दैनौँ थियौँ कि भने जस्तो महसुस हुन लागिसक्यो। किनभने उहाँहरू पुरै भारत परस्त भएर निस्कनु भयो। नेपाल नागरिकता ऐन 2020लाई खारेज गरेर नेपाल नागरिकता ऐन 2063 जारी गरे। त्यो 63मा चाहिँ जन्मको आधारमा नागरिकता पाउने भन्ने एउटा व्यवस्था राखे। त्यो व्यवस्था प्योरली विदेशीलाई नागरिकता दिने व्यवस्था हो। नागरिकता पाउनुपर्छ मात्रै भन्नु राष्ट्रिय हितको कुरा भएन। नागरिकता पाउनेले पनि पाउनु पर्यो, नपाउनेलाई पनि रोक्नु पर्यो। विदेशीलाई पनि रोक्नु पर्यो, स्वदेशीले पाउनु पर्यो। के छ त यहाँ राष्ट्रिय अहितको कुरा भन्ने कुरामा गम्भीरतापूर्वक पुष्पकमल दाहाल प्रचण्ड जान सक्नु भएन। यो उहाँको ठुलो त्रुटि भएको छ। यो त्रुटि राष्ट्रिय हितको विपरीतमा छ। राष्ट्रिय हित विपरीतका प्रावधान केही छन् भने ती हटाउनु पर्छ भनेर जाने हो कि देखादेखि जसरी एमसीसी गरियो, देखादेखि जसरी चाहिँ यो प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट खुलेआम राष्ट्रघात गरियो, राष्ट्रघात देशद्रोह गरियो। यो त राज्य विरुद्धको अपराध गरिराख्नु भएको छ। आज यो नागरिकता कानुन पारित गर्नुपर्छ भनेर सडकमा ढुङ्गा हान्नेहरूले यो कुरा अध्ययन गर्नुपर्छ कि पर्दैन, यो विषयको गम्भीरता बुझ्नुपर्छ कि पर्दैन। 17 सालमा कु नभएको भएदेखि सायद नेपाली काङ्ग्रेसले पहिले यो देश सिद्धाइसक्थ्यो कि जस्तो अहिले लाग्न थालेको छ। अहिलेका गतिविधिहरू हेर्दाखेरि प्रचण्ड एउटा चरम अवसरवादी मान्छे रहेछन्। चरम अवसरवादी, चरम महत्त्वाकांक्षी। पहिला त देश जोगाउनु पर्यो नि त। यो देशको भौगोलिक अखण्डता, यो देशको सार्वभौमता, यो देशको राजनीतिक स्वतन्त्रता, यो देशको स्वाधीनता जोगाउने काम त अब राष्ट्रपतिको थाप्लोमा मात्रै छ, राष्ट्रपतिको काँधमा मात्रै छ। पहिला त देश जोगाउनु पर्यो। त यहाँबाट उहाँ भाग्नुभयो भने राजनीतिक स्टन्टबाजी त होला, राजनीतिक धमाका त मचिएला, अरू राजनीति गर्ने ठाउँ खुल्ला बन्ला। तर देश त अधोगतितिर जान्छ। उहाँले यो पारित गरिदिनु भएन भने फेरि उपराष्ट्रपतिले कार्यवाहक राष्ट्रपतिको हैसियतले पारित गरिदिनुहुन्छ। देशलाई त धोका भयो नि। उहाँले राजीनामा दिएर त यो सङ्कट त टर्दैन। त्यसकारण देश त भड्खालोमा जान्छ, देश विघटनतिर जान्छ, देश अझै खोक्रो हुन्छ। विदेशीहरूले नागरिकता लिन्छन्। त्यसले गर्दाखेरि यसबाट त देशको उद्धार गर्नु पर्यो नि त। राजीनामा दिएर यो समस्याको समाधान हुँदैन। महाभियोग लागे पनि राष्ट्रपति पद निलम्बनमा हुँदैन, निलम्बनमा हुँदैन। उहाँ निलम्बन भएको अवस्थामा उहाँ छानबिन हुन्छ। यसका तिमीलाई स्वागत छ लाग्दा तिमीलाई फेरि पनि धन्यवाद सन्तोष सर। कुराकानीको सुरु गरौँ। हामी नागरिकता विधेयकको विशेष नागरिकता विधेयक यो अवस्थामा पुग्यो कि के कारणले गर्दा आन्दोलन हुन थाल्यो, अथवा चाहिँ किन यसलाई चाहिँ गर्नु हुँदैन विधेयक भन्ने कुरामा मान्छेले त्यत्तिकै हावातालमा अथवा चाहिँ हुइयाँ तालमा हो अथवा के हो? तपाईँ यसको विज्ञ भएको नाताले साँच्चै नै यसका समस्या चाहिँ के छन्? त्यहाँबाट कुराकानी सुरु गरौँ न। समस्याका कुराहरू के छन् नागरिकता विधेयकमा? अब धन्यवाद सन्तोष सर। नेपालको अहिलेको हाम्रो अवस्था हेर्दाखेरि अहिलेको हाम्रो देशको भौगोलिक अवस्थिति भनेको हामी दक्षिणतिर पनि ठुलो जनसङ्ख्या भएको मुलुकको सँग छौँ। हाम्रो अनि दक्षिणतिरको छिमेकीसँग पूर्व, दक्षिण र पश्चिमपट्टि सिमाना लगभग खुल्ला जस्तै छ। व्यवस्थित सिमाना छैन। मान्छेहरूको आवत जावत सजिलैसँग हुन्छ। भिसा सिस्टम छैन। दक्षिणतिरका मान्छेहरू आएर नेपालमा सजिलैसँग बस्न सक्छन्। नेपालका पनि गएर बस्न सक्छन्। सिमाना खुल्ला छ। ठुलो जनसङ्ख्या छ दक्षिणपट्टि। अनि उत्तरतिरको सिमाना चाहिँ प्राकृतिक सिमाना छ, अलिक व्यवस्थित छ। उत्तरतिरका मान्छेहरूले आउन पनि त्यति सहज छैन, जान पनि सहज छैन। तर ठुलो जनसङ्ख्या भएको मुलुक छ।
यो अवस्था छ। अनि अर्को नेपालको अहिलेको आर्थिक अवस्था हेरौँ, गरिबीमा हामी बाँचेका छौँ। अहिले भर्खरै प्रधानमन्त्रीले भन्नुभयो देशमा कर्मचारीलाई तलब खुवाउन सक्ने पैसा पनि विदेशीसँग माग्नु परेको छ। हेर्नुहोस् है त, देशमा कर्मचारी भन्ने बित्तिकै नेपाली सेना, प्रहरी र यो निजामती कर्मचारी लगायत अरू कर्मचारीहरू, अब न्याय सेवाका व्यवस्थापिका अन्तर्गतका यी सबै कर्मचारीलाई तलब खुवाउन पनि देशको क्षमताले भ्याउन छोड्यो। हामी गरिबीमा छौँ, यो एउटा अवस्था छ। त अर्को अवस्था कस्तो छ भन्नुहुन्छ भने बेरोजगारी यति छ कि देशको 60-70 लाख चाहिँ युवा पुस्ता विदेशिनु परेको छ। देशले रोजगारी सिर्जना गर्न सक्दैन। उद्योग धन्दा उत्पादनको त कामै छैन, जे जति व्यवसाय छन् सबै सेवामूलक मात्रै छन्। त यो अवस्थामा अब नेपालको नागरिकता कानुन अलिक कसिलो बनाउने कि अलिक उदार बनाउने भन्ने दुईटा बहस छ यसमा। एउटा रिजिड बनाउने हो कि भन्ने बहस छ, एउटा उदार बनाउने हो कि भन्ने बहस छ। उदार भनेको के हो भने विदेशीले सजिलैसँग नागरिकता लिन पाउन् भन्ने, पाउन्। उदार पोलिसी, लिबरल थ्योरी अफ सिटिजनसिप भनेको विदेशीले अर्को मुलुकमा गएर सजिलैसँग नागरिकता लिन पाउने, विदेशीले लिन पाउने लिबरल थ्योरी भयो। स्वदेशीले मात्रै लिने चाहिँ रिजिड थ्योरी भयो। अब हामीले लिबरल गर्ने कि रिजिड गर्ने त? हाम्रो देशको यी विभिन्न परिस्थिति हेऱ्यौँ नि हामीले। अब फेरि भूराजनीतिक कुरा अर्को छ। पश्चिमाहरूको, अमेरिकनहरूको पनि यहाँ चासो छ। यहाँ सुपर पावर छ हाम्रो उत्तरको छिमेकी, अमेरिका पनि सुपर पावर, छिमेकी हाम्रो छिमेकी पनि सुपर पावर छ। यी दुईटा जनसङ्ख्याको बिचमा हामी हुनु यो वरदान हो कि अभिशाप हो? हामीले उत्पादन गर्न सकेका भएदेखि सबै सामग्री हामीले बिक्री गर्न सक्थ्यौँ, उपभोक्ता हुन्थ्यौँ। उनीहरूलाई हामीले उपभोक्ता बनाउन सकेनौँ। हामीलाई वरदान प्राप्त भएको थियो। यो खोला, यो नदीनाला, यो प्राकृतिक स्रोत र साधन, यो सगरमाथा, यो लुम्बिनी, यो जनकपुर हो, यी झरना, पाखा पोखरा, यो जडीबुटी सबै हामीलाई वरदान प्राप्त भएको थियो। तर त्यसको हामीले सही सदुपयोग गर्न सकेनौँ। यही कुरा चाहिँ हाम्रो लागि अभिशाप भए जस्तो देखिन्छ अहिले। भनेपछि पश्चिमाको पनि यहाँ चासो छ, दक्षिण र उत्तरको चाहिँ आपसमा द्वन्द्व छ, उनीहरूको पनि चासो छ। यी विभिन्न भूराजनीतिक चपेटामा पनि छौँ। यी सबै कुरालाई हेर्दाखेरि, मध्यनजर गर्दाखेरि नेपालको नागरिकता कानुन कठोर प्रकृतिको बनाउनु पर्ने, ताकि विदेशीहरूले नेपालको नागरिकता प्राप्त गर्न नसकुन्। त्यस्तो प्रकृतिको हुनुपर्ने। दुर्भाग्य भयो के भन्नुहुन्छ भने 2046 सालदेखि नै, अझ 36 सालदेखि नै भनौँ, 36 सालदेखि नै नेपालको नागरिकता कानुन खुकुलो बनाउन थालियो। 36 सालमा वैवाहिक अङ्गीकृत नागरिकतालाई त्योभन्दा अगाडि 5 वर्षको समय सीमा थियो। 37 साल पुस 1 गते आएर त्यो 5 वर्ष त्यो समय सीमा हट्यो। अब 46 सालको आन्दोलनभन्दा पछाडि नेपाली काङ्ग्रेसको सरकारले त नेपालको नागरिकता कानुनलाई खुकुलो बनाउनको लागि, लिबरल बनाउनको लागि, लिबरलको अर्थ के भयो हामीले अघि भन्यौँ, हामीले अघि प्रिमेसिस तयार गरेका छौँ। लिबरलको अर्थ भयो विदेशीलाई नागरिकता दिने। विदेशीलाई नागरिकता दिने कानुन बनाउनको लागि प्रशस्त प्रयास गर्यो नेपाली काङ्ग्रेस। सजिलो बनाउनको लागि कोसिस गर्यो। नेपाली काङ्ग्रेसको कुरा हो यो, नेपाली काङ्ग्रेसको कुरा हो यो। 2049 सालमा गिरिजाप्रसाद कोइरालाले, अर्थात् त्यो नेपाली काङ्ग्रेसको सरकारले नेपाल नागरिकता नियमावली 2025लाई खारेज गरेर नेपाल नागरिकता नियमावली 2049 ल्यायो। त्यसमा विदेशीले नागरिकता पाउन सक्ने प्रशस्त प्रावधानहरू राखिएका थिए। तर त्यसको विरुद्धमा चाहिँ कानुन व्यवसायीहरूले अदालतमा च्यालेन्ज गर्नुभयो र त्यो खारेज भयो, जसले गर्दाखेरि रोकियो। तर केहीले नागरिकता पाए। अनि 54 सालमा पनि त्यही भयो। जितेन्द्र नारायण देवको एउटा आयोग बनाए, त्यो आयोगले 34,000 नागरिकता बाँड्यो। अदालतले रद्द गर्नु भन्यो, तर सरकारले रद्द गरेको छैन। त्यो खेलहरू चल्यो। अब जस्तै एउटा त चर्चित विधेयक, नागरिकता विधेयक त राजा वीरेन्द्रले चाहिँ, श्रीपाँच वीरेन्द्रले त सर्वोच्च अदालतमा फिर्ता कानुनी परामर्शको लागि पठाएको भन्ने कुरा त हामीले सुनेकै बुझेकै छौँ। अनि त्यसरी प्रशस्त प्रयासहरू गरिरहेको थियो। अनि 62-63 भन्दा पछि आएपछि, 62-63 को आन्दोलनभन्दा पछि आएपछि नेपाल नागरिकता ऐन 2020लाई खारेज गरेर नेपाल नागरिकता ऐन 2063 जारी गरे। त्यो 63मा चाहिँ जन्मको आधारमा नागरिकता पाउने भन्ने एउटा व्यवस्था राखे। त्यो व्यवस्था प्योरली विदेशीलाई नागरिकता दिने व्यवस्था हो। तर
भएको के छ भन्नुहुन्छ भने त्यो प्रावधान बमोजिम नेपालको वंशजको नागरिकता पाउने व्यक्तिहरूलाई पनि जन्मको आधारमा नागरिकता दिइयो। त्यो त्यति बेला एउटा ठुलो बदमासी गरियो। लाखौँ विदेशीहरूले नेपालको नागरिकता लिए, जो नेपालमा जन्मेकै थिएन, जो नेपालमा बसेकै थिएनन्, जसका पूर्वजहरू बाबुबाजेहरू नेपालकै थिएनन्, तिनीहरूले पनि नेपालको नागरिकता एकातिर लिन सफल भएका छन्। त्यसको त्यो ऐनको दफा 8 को उपदफा 4 मा कुनै 3 जना मान्छेले, अन्य प्रमाण भएन भने 3 जना मान्छेले को सिफारिसको आधारमा पनि नागरिकता पाउने भन्ने एउटा प्रावधान थियो। त्यो प्रावधानलाई टेकेर विदेशीहरूले नागरिकता लिए। त्यहाँ एउटा बदमासी भयो। हेर्नुहोस्, अनि अब अहिले त्यो त भयो। अब अहिले आएर के भयो भन्नुहुन्छ भनेदेखि यो सरकारले 2075 साल साउनमा प्रतिनिधि सभामा पेश भएको नागरिकता संशोधन प्रथम संशोधन विधेयक 2 वर्षसम्म राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भयो। अनि त्यो आएको थियो, त्यसलाई फिर्ता लिएर अर्को विधेयक पेश गर्नुभयो गृहमन्त्रीले। त्यो विधेयक पेश गर्दाखेरि नभएका बुँदाहरू, नभएको प्रावधान पनि पछि छलफल भएको र सरकारले स्वीकार गरेका विषयहरू भनेर थपियो। त्यसमा मूल रूपमा नेपाल नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 2 लाई संशोधन गरेको छ। यो कुरा धेरै मानिसहरूलाई थाहा छैन, किनभने मानिसहरूले गृहमन्त्रीले पेश गरेको विधेयक मात्रै पढे, तर बीचमा संशोधन गरियो, बीचमा बदमासी गरिएको छ। बीचमा प्रतिनिधि सभामा छलफल भइसकेपछि थपियो। त्यो दफा 5 को उपदफा 2 लाई संशोधन गरिएको छ। त्यो एउटा उपदफालाई संशोधन गरेको प्रावधान अहिलेको लागि राष्ट्रघाती छ। पुरानो राष्ट्रघातीलाई, त्यो पुरानो 63 मा जन्मको आधारमा नागरिकता दिएका सन्तानलाई अब वंशजको नागरिकता दिने भन्ने छ। त्यसलाई केही शर्तसहित गर्नु पर्थ्यो। त्यसमा किन नेपालीहरूले पनि त्यसमा लिएका छन्। शर्त नगर्दाको समस्या चाहिँ विदेशीले नागरिकता लिने भयो, सिधै पाउने भयो नि त। अब त बाबुआमा विदेशी छन्, अब तिनीहरूका सन्तानले पनि पाउने भयो, तिनीहरूलाई चाहिँ रोक्नुपर्छ। त्यसका दुईटा पाटा छन्। एउटा नेपाली नागरिकले पनि लिएका सन्तानले पनि लिएका छन्, तिनीहरू वंशजको नागरिकता पाउँथे, तिनीहरूलाई पनि जन्मको आधारमा गरिदिए। तिनीहरूलाई दिनै पर्ने बाध्यता छ। हेर्नुहोस्, हामीले अनेस्टली भनौँ, तिनीहरूलाई दिनै पर्ने बाध्यता छ। उनीहरू पीडित पनि छन् एकातिर। अब तिनीहरूलाई नागरिकता दिँदाखेरि त्यसमा विदेशीहरूले पनि नागरिकता लिन्छन्, विदेशीले लिइराखेका छन्, तिनीहरूका सन्तानले पनि लिन्छन्। त्यो एउटा समस्या छ। भनेपछि एउटा त्यो समस्या, तिनीहरूले त्यति बेला विदेशीहरूले नागरिकता लिए, बाबुआमाले लिए, अब छोराछोरीले लिन्छन्, यो प्रावधानमा त्यहाँ एउटा समस्या छ। अर्को, नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 2 लाई संशोधन गरेका छन्। त्यो अहिलेको लागि डरलाग्दो समस्या हो भन्ने मैले देखेको छु। त अर्को समस्या चाहिँ नागरिकता ऐन 2063 को दफा 4 को उपदफा दफा 8 को उपदफा 4 लाई पनि संशोधन गरेको छ। त्यो संशोधन गर्नु केही हदसम्म त ठिक छ, तर त्यो संशोधन पर्याप्त छैन। त्यसकारण यी केही हाम्रो देशको राष्ट्रिय हित प्रतिकूलका केही प्रावधानहरू यो नागरिकता विधेयकमा परेका छन्। त्यसले यो नेपाल राष्ट्रको हित गर्दैन। त्यसकारण त्यस अर्थमा चाहिँ यो विधेयकलाई राष्ट्रघाती विधेयक भनिएको हो। जस्तै अब राष्ट्रपतिले यो अवस्थामा आइपुगेको छ कि प्रमाणीकरण नगरेदेखि विभिन्न च्यालेन्जका कुरा आएका छन्, आन्दोलनको कुरा आएका छन्, प्रचण्डले मुद्दै हाल्छौँ भन्न थालिसक्नु भएको छ। यो कुरालाई कसरी लिन्छ यो सिचुएसनमा? अब प्रचण्डले मुद्दा हाल्छु पनि भन्नुभयो। अनि अरू अहिले भर्खरै हिजो अस्तिबाट नेपाल विद्यार्थी सङ्घले नेभी सङ्घले विधेयकमा प्रमाणीकरण हुनुपर्छ भनेर एउटा सडक प्रदर्शन पनि गरिराखेको छ। अब यसलाई उहाँहरूले यो विधेयकलाई गम्भीरतापूर्वक लिन सक्नु भएन। प्रचण्डकै नेतृत्वमा 2063 सालमा एउटा डरलाग्दो राष्ट्रघात भएको थियो नागरिकता ऐनमा। त्यो कुरालाई पनि
र अहिलेको विधेयकलाई पनि ठिक छ त के छ त यसमा चाहिँ देशको हित प्रतिकूलका प्रावधान के छन् भनेर गहिरिएर हेर्न सक्नु भएन। मेरो भनाइ नागरिकता पाउनुपर्छ मात्रै भन्नु राष्ट्रिय हितको कुरा भएन। नागरिकता पाउनेले पनि पाउनु पर्यो, नपाउनेलाई पनि रोक्नु पर्यो, विदेशीलाई पनि रोक्नु पर्यो, स्वदेशीले पाउनु पर्यो। के छ त यहाँ राष्ट्रिय अहितको कुरा भन्ने कुरामा गम्भीरतापूर्वक पुष्पकमल दाहाल प्रचण्ड जान सक्नु भएन। यो उहाँको ठुलो त्रुटि भएको छ। यो त्रुटि राष्ट्रिय हितको विपरीतमा छ। त अर्को कुरा नेपाल विद्यार्थी सङ्घको कुरा गरौँ। नेपाली काङ्ग्रेसलाई अलिकति सन्दर्भमा हेर्नुपर्छ। 2007 सालको क्रान्ति भयो, त्योभन्दा अगाडिसम्म नेपालमा नागरिकता कानुन बनेको थिएन। त 2007 सालमा नेपालको अन्तरिम संविधान बन्यो, त्यो क्रान्ति पछिको कुरा हो। अनि त्यति बेला त्यो संविधानमा नागरिकता सम्बन्धी केही प्रावधानै राखिएन, कुनै प्रावधानै राखिएन। 9 सालमा नागरिकता कानुन बन्यो, त्यो कानुन चाहिँ पुरै एकदमै उदार थियो। त्यति बेला नेपाली काङ्ग्रेस नै सत्तामा छ। अनि 2015 सालमा आएर नेपाल अधिराज्यको संविधान 2015 विक्रमसम्म 2015 जारी भयो। त्यसमा नागरिकता सम्बन्धी कुनै कानुनै प्रावधानै राखिएन। हेर्नुहोस् है त, त्यो नेपाली काङ्ग्रेसको कुरा गरौँ। 2017 सालमा आएर त बिपी कोइरालाको सरकार राजा महेन्द्रले अपदस्थ गर्नुभयो। अब अहिले मैले यो सबै त्यति बेलाको त्यो सन्दर्भ नागरिकतालाई नेपाली काङ्ग्रेसले महत्त्व नदिएको विषयलाई त्यहाँ राखेर हेर्दा र अहिले चाहिँ 46 सालभन्दा पछाडि नेपाली काङ्ग्रेसले नेपालको नागरिकता कानुनलाई उदार बनाउनको लागि, खुकुलो बनाउनको लागि, अर्थात् विदेशीलाई नागरिकता दिनको लागि जुन प्रयास गरेको छ, यो नेभी सङ्घको प्रदर्शनसम्मको सन्दर्भलाई ल्याएर जोड्दाखेरि नेभी सङ्घका विद्यार्थी साथीभाइहरूले यो नागरिकता कानुनमा राष्ट्रघात कहाँ भएको छ या छैन भन्ने कुरा गम्भीरतापूर्वक बुझ्नु पर्थ्यो। त्यो त्यतातिर उहाँहरू लाग्नु भएन। उहाँहरू भोटको राजनीति गरिराख्नु भयो। अहिले उहाँहरूले भोटको राजनीति गर्नुभएको छ। राजनीति देशको लागि हुनुपर्ने, राजनीति जनताको लागि हुनुपर्ने। सन्तोषजी एकछिन, अनि मलाई अहिले चाहिँ त्यो राजा महेन्द्रको त्यो कदम र यी गतिविधिहरू हेर्दाखेरि यदि राजा महेन्द्रले 2017 सालमा सबै राज्य शक्ति आफ्नो हातमा नलिएको भए र त्यो सरकार अपदस्थ नगरेको भए सायद त्यो 30 वर्षसम्म शासन गर्यो। पञ्चायती शासनलाई गाली गरिन्छ, त्यो पञ्चायती शासनभन्दा लामो त 40 सालभन्दा पछाडिको शासन भइसक्यो। केही उन्नति प्रगति केही पनि छैन, देश अधोगतिमा गएको छ। वैदेशिक ऋण कति छ भन्ने कुरा त हामी सबैलाई छर्लङ्गै छ। देशको अवस्था के छ भन्ने कुरा पनि सबै बुझिएकै छ। देश टाट उल्टन लागिसक्यो, देश अस्थिपञ्जर मात्रै छ। यदि राजा महेन्द्रले 2017 सालमा नगरेको भए, त्यो सरकार अपदस्थ नगरेको भएदेखि सायद अहिले नेपाल रहँदैन थियो कि हामीले यो नेपाल देख्दैनौँ थियौँ कि भने जस्तो महसुस हुन लागिसक्यो। किनभने उहाँहरू पुरै भारत परस्त भएर निस्कनु भएको छ। के आधारमा भारत परस्त होइन, यो जुन नागरिकता कानुन छ, यो नागरिकता कानुन विदेशीको, खास गरी हाम्रो दक्षिणी छिमेकीको इन्ट्रेस्टमा यो बनाइएको अहिले पनि। फ्याक्ट कुरा यही हो। प्रचण्ड उहाँ इन्डिया गएर आयो भन्ने यो भन्न सक्नुहुन्छ? होइन, प्रचण्डको इन्डियाको एउटा त्यहाँको भ्रमणलाई मात्रै लिएर यो कुरा भन्ने होइन। यो यस्तो छ जस्तो कसो भन्नुभयो, त्यो संयोग पनि हुन सक्ला त्यो कुरा। तर यसलाई चाहिँ हामीले 2036 सालको जनमत सङ्ग्रहभन्दा यता आएर हेर्दाखेरि ती यताका घटनाहरूको विवेचन गर्दा यसलाई कारण मात्रै होइन, प्रभाव र कारण कज एन्ड इफेक्ट हेर्नुपर्छ। हामीले घटनाहरूलाई हेर्दा, घटनाहरूको विश्लेषण गर्दा कज एन्ड इफेक्टलाई हेर्दाखेरि प्रचण्ड जानु र नागरिकता कानुनमा चाहिँ उहाँहरूको पहिलाको अडान छोड्नुलाई लिएर हेर्दाखेरि पनि प्रचण्ड पनि भारत परस्थ भन्ने कुरा यसले प्रष्ट देखाउँछ। सोसियोलोजीको पोजिटिभिजम भन्ने थ्योरी लगाएर हेर्दाखेरि प्रष्टै देखिन्छ। त अरू घटनाक्रमहरू हेर्दाखेरि पनि यो इन्डियाको यसमा इन्ट्रेस्ट छ, नेपालको नागरिकता कानुनमा भारतको इन्ट्रेस्ट छ भन्ने कुरा त प्रष्टै देखिएको छ, प्रष्टै बुझिएको छ। त अनि विदेशीलाई नागरिकता दिनुपर्छ भनेर होइन, नागरिकता कानुनमा के छ त्यो संशोधन गर, नागरिकता कानुन अध्ययन गर पो भन्नुपर्ने हो त। नागरिकता कानुन त्यसो भने यति गम्भीर छ, राष्ट्रपतिले एकचोटि फर्काइसक्नु भयो, फेरि प्रमाणीकरण गर्न उहाँले ढिलो गरिराख्नु भएको छ। त त्यसो हो भनेदेखि नागरिकता कानुन एकचोटि अध्ययन गरौँ न त।
के छ त यसमा चाहिँ राष्ट्रिय हित विपरीतका प्रावधान केही छन् भने ती हटाउनु पर्छ भनेर जाने हो कि देखादेखि जसरी एमसिसी गरियो, देखादेखि जसरी चाहिँ यो प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट खुलेआम राष्ट्रघात गरियो, राष्ट्रघात देशद्रोह गरियो, यो त राज्य विरुद्धको अपराध गरिराख्नु भएको छ, राज्य विरुद्धको अपराध गरिराख्नु भएको छ। यो अहिले यो नागरिकता विधेयक उहाँहरूले चाहिँ यसलाई प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट देशका सार्वभौम निकाय हुन्, तर ती निकायहरूको पनि दुरुपयोग गरिएको छ। यो चाहिँ उच्च स्तरीय राजनीतिक संयन्त्र भनौँ, यो गठबन्धन भनौँ, त्यो गठबन्धन बसेर चाहिँ एउटा निर्णय गर्ने, त्यही निर्णयलाई चाहिँ प्रतिनिधि सभाले राष्ट्रिय सभाले त्यही पारित गर्दै जाने, ठिक छ, त्यसलाई सदर गर्दै जाने भन्ने कुरा चाहिँ यहाँ त देखादेखि एउटा त संविधान विरोधी काम भयो। तर त्यो संविधान विरोधी काम त अलिक कम ग्रेभिटी हुन्छ त्यसको। यो देश राज्य विरुद्धमा काम भइरहेको छ, राज्य विरुद्धको अपराध देशद्रोह गरिरहेको भएको छ। 8 देखि 12 लाख 10 लाखसम्मको जनसङ्ख्यालाई न्याय गर्दैछु भनेर प्रचण्ड भन्दै थिए जनकपुरमा। अहिले यो अवस्था तपाईँले भन्दाखेरि उहाँको भनाइ गलत हुनसक्छ? होइन, 8 लाख पाउनुपर्छ, नागरिकता पाउनुपर्छ, हामी नागरिकता पाउनुपर्छ भन्ने पक्षमै छौँ। तर नेपालीहरूले नागरिकता पाउँदै गर्दा विदेशीहरूले नागरिकता पाउनु भएन, विदेशीहरूले नागरिकता पाउनु भएन। नागरिकता नेपाली नागरिकले पाउने हो। त्यो 2062-63 भन्दा पछाडि जुन नेपाल नागरिकता ऐन 2063 को दफा 4 मा जन्मको आधारमा नागरिकता दिने जुन एउटा खुकुलो प्रावधान राखियो, अनि त्यसको प्रक्रिया चाहिँ दफा 8 मा उल्लेख गरियो। त्यो प्रावधान बमोजिम नागरिकता विदेशीहरूले पनि लिएका छन्, अनि विदेशीहरूले पनि नागरिकता लिएका छन् भने ती विदेशीहरू चाहिँ छुट्याउनु पर्यो भने एउटा कुरा हो। जस्तो अहिले भनौँ न नेपाल नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 2 लाई संशोधन गरेको छ अहिलेको नागरिकता विधेयकले। त्यो 2 ले के भन्छ भने कुनै नेपाली महिलाको विदेशी पुरुषसँग विवाह भएको अवस्थामा निजका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा बसोबास गरेको र बाबुको नागरिकताको आधारमा विदेशको नागरिकता नलिएको भएमा नेपालको अङ्गीकृत नागरिकता दिने भनेको छ। कुनै नेपाली महिलाले विदेशीसँग विवाह गर्नुभयो तर नेपालमै बस्नुभयो, हस्बेन्ड विदेशी थिए तर नेपालमै बस्नुभयो, यहीँ छोराछोरी जन्मे, यहीँ हुर्के, यहीँ बसोबास भयो, उनीहरू विदेश पनि गएनन्, उताको नागरिकता पनि लिएका छैनन् भने अब ती नेपाली छोरीका सन्तानलाई के गर्ने त भन्दा ठिक छ नेपालकै अङ्गीकृत नागरिकता दिने भनेर अहिले भन्यो। अहिले त्यो कानुन छँदैछ। त्यसमा के संशोधन गरे भने ती छोरीका सन्तानको हकमा निजको जन्म नेपालमा भई भन्ने यो 4 वटा शब्द, यो वाक्यांशलाई तिनीहरूले झिकिदिए, अहिले झिक्न प्रस्ताव गरेका छन्। अब यस अवस्थामा त के हुने भयो भने कुनै नेपाली महिलाको विदेशीसँग विवाह भएको अवस्थामा अर्थात् योभन्दा अगाडि विवाह भएकाहरू पनि ती सबै भान्जा भान्जी सबैलाई नेपालको नागरिकता दिनुपर्ने। हेर्नुहोस्, अब अहिलेको कानुनले विदेशी बुहारी ल्याउँदाखेरि सजिलै नागरिकता पाउने छँदैछ। नेपालको महिलाले कुनै पनि विदेशको पुरुषसँग बिहे गरेपछि त्यहाँबाट आएको भान्जा भान्जीले पनि पाउनुपर्ने अवस्था कुरा हो। अहिलेको कानुन चाहिँ ती भान्जा भान्जी नेपालमै जन्मेका रहेछन्, नेपालमै बसेका रहेछन् हो, नेपालमै उनीहरूले विदेशको नागरिकता लिएका रहेनछन् भने पाउने व्यवस्था थियो। तर अब विदेशमा जन्मेका भान्जा भान्जीहरू पनि सबै ती भान्जा भान्जी जसले नेपाली भाषा बोल्न पनि जान्दैन, नेपाल चिनेकै छैनन्, नेपाल टेकेकै छैनन् भन्दा पनि हुन्छ, तिनीहरूले पनि नेपालको नागरिकता सजिलैसँग पाउने भए सबै भान्जा भान्जी। अनि अब त्यसले गर्दाखेरि अब ठिक छ नेपाली नागरिकलाई दिने, तर महिलाहरू विदेशमा विवाह भएर गइसकेपछि त त्यही देशको नागरिक हुन्छन्। किन दुनियाँभरि पतिको नाउँमा पत्नीले नागरिकता पाउने त संसार धरतीभरिकै नियमै त्यही छ। यस सम्बन्धी त अन्तर्राष्ट्रिय अभिसन्धि पनि छ। नेसनालिटी अफ द म्यारिड वुमन अर्थात् विवाहित महिलाको नागरिकता कहाँको हुने भन्ने त अन्तर्राष्ट्रिय अभिसन्धि नै छ। विवाहित महिलाले विवाह भएर जुन मुलुकमा जान्छन्
छन् त्यही पुरुषको नामको आधारमा नागरिकता पाउने र उनीहरूको सन्तानले त्यसै अनुसार नागरिकता पाउने भन्ने त त्यो छँदैछ। ठिक छ, ल नेपाली महिलाहरू विवाह भएर विदेश गएछन्, त्यहाँ छोराछोरी जन्म्यो, डिभोर्स भयो अथवा पतिको मृत्यु भयो, या अन्य कुनै कारणले बस्न नसक्ने अवस्था भएमा बस्न नसक्ने अवस्था भएमा उहाँ रोजगारीको सिलसिलामा खाडी मुलुक होस् अन्य कतै जाँदाखेरि अवैधानिक गर्भधारण भएमा त्यस्ता सन्तानको हकमा भएर केही शर्त ल ठिक छ, त्यहाँ पनि केही समस्या छ भने केही शर्तसहित ती प्रावधानहरू ल्याइनु पर्थ्यो। त निशर्त एउटा ब्ल्याङ्केट ल्याङ्ग्वेजको प्रयोग गरेर यसरी नागरिकता कानुन ल्याउँदाखेरि नेपाल राज्य अब यस अनुसार त किन 7-8 लाख मात्रै किन, यस अनुसार यो भान्जाभान्जीलाई नै नागरिकता दिने हो भने त 20-40 लाख नागरिक थपिन्छन् यो देशमा, स्वत हुन्छन्। त यो राष्ट्रको हितमा छ कि छैन, यो कुरा ठिक भयो कि भएन भन्ने कुरा आज यो नागरिकता कानुन पारित गर्नुपर्छ भनेर सडकमा ढुङ्गा हान्नेहरूले यो कुरा अध्ययन गर्नुपर्छ कि पर्दैन, यो विषयको गम्भीरता बुझ्नुपर्छ कि पर्दैन, यो विषयको गम्भीरतातिर उहाँहरू लाग्नु भएन। उहाँहरूलाई त नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि अघि मैले भने 17 सालमा कु नभएको भएदेखि सायद नेपाली काङ्ग्रेसले पहिले यो देश सिद्ध्याइसक्थ्यो कि जस्तो अहिले लाग्न थालेको छ। अहिलेका गतिविधिहरू हेर्दाखेरि त्योभन्दा अगाडिका गतिविधि पनि र अहिलेका गतिविधिहरू हेर्दा पनि त्यस्तो लाग्न थालेको छ। त नेपाली काङ्ग्रेसले सगर्व एमसिसी पास गर्यो, हेर्नुहोस्, सगर्व उसलाई कोशी सम्झौता गरेको, गण्डकी सम्झौता गरेको, महाकाली सम्झौताहरू गरेको, नेपालका उद्योग धन्दाहरू, बाँसबारी छाला जुत्ता कारखाना, यो भिरकुटी कागज कारखाना, चिनी मेलहरू, अनेकौँ जुट मेलहरू अनेकौँ बिक्री गरेको। अब यहाँनिर हेर्नुहोस्, अहिले इलेक्ट्रोनिक भेहिकलको कुरा आयो त चीन सरकारले नेपालमा चाहिँ यो ट्रली बस बनाइदिएको थियो बिजुलीबाट चल्ने। त बिजुली यत्रो चाहिँ जल सम्पदाको चाहिँ यत्रो चाहिँ भण्डार मुलुक, अब यहाँ बिजुली उत्पादन गरेर सबै भेहिकलहरू बिजुलीबाट चल्नुपर्छ भनेर त्यो देशमा त्यो दिशामा देशलाई लानुको सट्टा भएको ट्रली बस पनि बेचे यिनीहरूले। अब अहिले इलेक्ट्रोनिक भेहिकल धमाधम आइरहेका छन् नि। त अहिलेभन्दा 40 वर्ष अगाडि सुरु भएको इलेक्ट्रोनिक भेहिकल ट्रली बस उनीहरूले बेचेर खाए, त्यसको नाम निशाना छैन। मैले भन्न खोजेको कुरा के हो भने नेपाली काङ्ग्रेसमा काम गर्ने यो नेता पनि त्यस्तै छन्, कार्यकर्ताहरूलाई पनि कमसेकम उनीहरूले भ्रष्टाचारको विरुद्धमा कहिले आवाज उठाउँछन्? भ्रष्टाचार उनीहरूको लिगल, उनीहरूको अर्थमा डेमोक्रेसी आयो, अब मनपरी गर्दा भयो। त अरू मनपरी गरे, देशलाई टाट उल्टाए, हो देशलाई टाट उल्टाए, देशको राज्य कोषमा लुटपाट गरे, हुँदा यो देश नै विदेशीहरूलाई जिम्मा लगाउने अवस्थामा पुर्याएका छन्। देशलाई नै खोक्रो बनायो नेपाली काङ्ग्रेस लगायतका नेता। किन यसरी सरबारा वर्ग जनयुक्त गरेर आएका नेता होइन, अहिले पनि प्रचण्ड किन राष्ट्रपतिलाई मुद्दा हाल्छु भनिसकेका छन् नि? प्रचण्ड एउटा चरम अवसरवादी मान्छे रहेछन्, चरम अवसरवादी, चरम महत्त्वाकाङ्क्षी, र आफ्नो महत्त्वाकाङ्क्षाको लागि उनले एउटा समूह खडा गरे। त्यो समूहले ठुलो हत्या हिंसा मच्यायो। अब अहिलेको सबैको छानबिन हुने हो भनेदेखि यिनीहरू सबै जेलमा गएर बस्नुपर्छ र त्यसबाट जोगिनको लागि यिनीहरू आफू जोगिने, तर देश जहाँसुकै जाओस्, देशको माया भएन, देशको बारेमा कुनै छैन। उनीहरूलाई केवल स्वार्थको लागि गरे, स्वार्थको लागि भयो। त अहिले पद पाए, प्रतिष्ठा पाए, देशको राज्य ढुकुटी लुटपाट मच्याउन पाए, हो देशको राज्य कोष त लुट्न पाए नि, त्यो एउटा समूह बनाएर। राज्य कोषमा लुटपाट छैन अहिले, हेर्नुहोस् त। त्यति बेला चाहिँ त्यो लडाकुहरूको कति पैसा खाए, कति अरब पैसा खाए, त्यो त बाबुराम भट्टराई नै भन्छन्। 45-50 अरब पैसा खाएको कुरा त बाबुराम भट्टराईले नै भन्छन्। त बाबुराम भट्टराईको कुरालाई हामीले स्रोतको रूपमा लिने कि नलिने, त्यो भनाइलाई अथेन्टिक रूपमा लिने कि नलिने, लिन सकिन्छ नि। देशको एउटा पूर्व प्रधानमन्त्री, त्यति भएन, जनयुद्धको एउटा चाहिँ आधार पनि हो, जनयुद्धको एउटा नेतृत्व पनि हो भनेपछि कत्रो लुटपाट छ यो देशमा। ब्याङ्क लुटेको पैसा खाए, त करिब 1 खरब बराबरको त संरचना ध्वस्त बनाएछन्। हेर्नुहोस् कति मान्छे मारे, क्रियापुत्रीलाई समेत मारे, पढाउँदैका टिचर समेत लगेर चाहिँ काटिकन मारे, हेर्नुहोस् विभत्स किसिमले मारे। अब त्यसको खोइ त त्यसप्रति हामीले यसरी चाहिँ लडेर आएर हामीले देश र जनताप्रति जिम्मेवार हुनुपर्छ भनेर जिम्मेवारीपूर्वक काम गर्नुको सट्टा देशलाई नै विघटनतिर लानको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो सत्ताको लागि, अब अहिले प्रतिनिधि सभामा, प्रदेश सभामा जित्नको लागि, त्यो भोटको लागि, केवल सत्ताको लागि
हेर्नुहोस्, नेपाललाई सङ्घीय संरचनामा लागे, सङ्घीय नेपाल भयो नि भन्छन्। सङ्घीय नेपाल अभिशाप हो कि वरदान हो भन्ने कुरा अहिले देखिएको छ। कति मान्छेलाई पाल्नु परेको छ, कति भ्रष्टाचार भएको छ। निरपेक्षता भयो नि भन्छन्। त दुनियाँभरिको शासनसम्म हाम्रो यो देशको सन्दर्भमा धर्मनिरपेक्षता हुँदाखेरि के फाइदा भयो त हामीलाई? के नेपाल विकास र समृद्धिको बाटोमा गएको छ? विकासको मूल कुरा त विकास र समृद्धि हो नि। मूल कुरा त यहाँको बेरोजगारी समस्याको समाधान हो नि। मूल कुरा त यहाँको आर्थिक विकास हो नि। मूल कुरा त यहाँको जुन प्राकृतिक स्रोत र साधन छन् त्यो स्रोत र साधनको प्रयोग गरेर नेपाललाई विकसित बनाउनु हो नि। मूल कुरा त उद्योग धन्दा खोलेर सिर्जना गरेर उत्पादनमूलक काम गरेर त्यो उत्पादन विदेशी छिमेकीहरूलाई बेच्नु हो नि। त्यतातिर छैन। केवल राज्य सत्ता चाहियो, राज्य शक्ति चाहियो र त्यसको माध्यमले यो देशमा लुटपाट मच्याउन सकियोस्, राज्य कोष दोहन गर्न सकियोस्। अहिले कति धेरै कर ट्याक्सको रेट कति धेरै बढेको छ। ल हेर्नुहोस्, यता एकातिर ट्याक्सको रेट बढेको छ, अर्कोतिर चाहिँ भयभरको पैसा विदेशमा गएर काम गरेर नेपालीहरूले पठाएको भयभरको रेमिटेन्स विदेशमा। हजुरले अघि भने जस्तै त्यही कारणले गर्दा नै त्यसको प्रतिकारस्वरूप बालेन शाह जस्ता व्यक्ति आएका हुन् त। अब विकल्प खोज्न थाले नि त मान्छेहरूले त विकल्प खोज्न थाले। विकल्प कहाँनिर छ त? नेपाली जनतालाई त कोठामा राखेर कुटेको बिरालो जस्तो बनाइयो। अब कहाँनिरबाट निस्कने ठाउँ छ त भन्दाखेरि गएको चुनावमा काठमाडौँका जनताहरूले बालेनलाई भोट हाल्ने ठाउँ पाए, त्यहाँ भोट हाले। धरानकोमा हर्क साम्पाङलाई हाले, उहाँ धनगढीमा गोपी हमाललाई हाले। यसरी जनताहरू चाहिँ यो उकुस मुकुसको यो लुटपाटबाट, यो डकैतीबाट, यो देशद्रोहीहरूबाट नेपाली जनता निस्कन चाहन्छ। त्यसो भए यो अवस्थामा नागरिकता विधेयकको महत्त्वपूर्ण अन्तिम चरणमा राष्ट्रपतिको कुराकानी आउँदैछ नि, राजीनामा अथवा के भन्ने कुरा, अथवा उहाँले सेना, पुलिस, पूर्व सेना प्रमुखहरूसँगको भेटघाटको अलिकति व्यस्तताले अलिक जनचासो परेको छ क्या। नागरिकताले त्यहाँसम्म पुग्नुपर्ने अवस्था आएको हो त राष्ट्रपतिले, अथवा उहाँको राजीनामा अथवा महाभियोग फेस गर्ने अथवा चाहिँ प्रचण्डका मुद्दा जस्ता कुरा यस्ता चल्नु नै राम्रो हो त? के भन्नुहुन्छ? यस्तो छ, अब अहिलेको हाम्रो राष्ट्रपतिले नागरिकता विधेयकलाई मैले बुझेसम्म गम्भीरतापूर्वक लिनुभयो जस्तो मैले मानेको छु। त्यस कारणले गर्दा अब यहाँ 10-20 लाख विदेशीहरूले एकैचोटि नेपालको त 2-4 लाखको समस्या छ। नेपाली नागरिकहरू वास्तवमा पीडित छन्, पाउनुपर्ने अवस्था छ। तर 10-20 लाख नेपालीहरूले एकैचोटि नेपालको नागरिकता लिने प्रावधान पारित भयो भने, लिए भने यो देश समाप्तितिर जान सक्छ। त्यसको लागि कसरी रोक्ने, कसरी वैकल्पिक बाटो खोज्ने भनेर राष्ट्रपतिज्यू परामर्शमै हुनुहुन्छ जस्तो मलाई लागेको छ। अब इमर्जेन्सी लगाउने या राजीनामा दिने वा महाभियोग फेस गर्ने भन्ने कुराहरू ती पछिका कुराहरू हुन्। तर उहाँलाई सल्लाह के दिन सकिन्छ त? उहाँको के उपस्थितिले चाहिँ राम्रो हुन्छ त यो कुरालाई? राष्ट्रपतिज्यूले चाहिँ अहिलेको सन्दर्भमा चाहिँ यो नागरिकता विधेयकको सन्दर्भमा सर्वपक्षीय पनि सर्वदलीय एउटा पर्छ, गोलमेज सम्मेलन पनि भन्छन् यसलाई, एउटा बैठक गर्नुपर्छ सर्वदलीय सर्वपक्षीय। अनि त्यसमा चाहिँ अब यो अहिलेका यो जन्मको आधारमा नागरिकता दिने, अनि त्यसपछि आएर यो नागरिकता ऐनको दफा 5(2) लाई संशोधन गरेको छ। यी कुराहरूमा उहाँले एउटा आम सहमति जुटाउनु पर्छ। दलभन्दा बाहिर जान पनि सकिँदैन अहिलेको अवस्थामा। आम सहमति जुटाएर अनि नियमावलीमा केही शर्तहरू, अहिले नियमावली बन्छ फेरि यो कार्यान्वयनको लागि, अहिले तत्काल नियमावलीमा शर्तहरू राख्नुपर्छ जन्मको आधारमा नागरिकता पाउनेहरूको लागि पनि, र अर्को चाहिँ यो दफा 5(2) को हकमा पनि शर्तहरू राख्नुपर्छ। र अहिलेको लागि ती शर्तहरू सहित राख्ने प्रबन्ध मिलाएर र अर्को प्रतिनिधि सभाको गठन हुने बित्तिकै उच्च स्तरीय नागरिकता आयोग गठन गरेर यो नागरिकता सम्बन्धी समस्यालाई समाधान गर्नको लागि नै अहिले एउटा राजनीतिक सहमति बनाउनुपर्छ र नियमावलीमा शर्तहरू राख्नुपर्छ। त्यसले गर्दाखेरि 2-4-5 महिनामै
2-4-5 महिनामा शर्तसहित भइसकेपछि त त्यो शर्तको क्राइटेरियाभित्र आउँदाखेरि नेपालीहरूले नागरिकता पाउँछन्, विदेशीहरूले त्यसमा छिर्न सक्दैनन्। त्यस अनुसार चाहिँ एउटा चाहिँ साँप पनि मर्ने लाठी पनि नभाँचिने भने जस्तो चाहिँ त्यस किसिमको एउटा फरक किसिमको बाटो अपनाएर यो समस्याको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। भने राष्ट्रपतिले राजीनामा गर्नु हुँदैन त्यसपछि तपाईँको भनाइमा? देशको समस्या समाधान गर्नुपर्ने समय आएको छ। देश चरम सङ्कटमा छ, देश विघटनतिर जान लागेको अवस्थामा छ। यो अवस्थामा राजीनामा दिएर देशको समस्या समाधान हुँदैन। देशको समस्या समाधान गर्ने प्रमुख ठाउँमा हुनुहुन्छ उहाँले चाहिँ देशको सङ्कटको समाधानका लागि उपायहरूको खोजी गर्नुपर्छ। राजीनामा नै उपाय होइन। त्यो राजीनामा त अर्को राजनीतिक स्टन्ट हो, स्टन्टबाजी हो, राजनीतिक धमाका हुन सक्ला। त्यो यस आधारमा नागरिकताको आधारमा अर्को राजनीति त सुरु हुन सक्ला। तर देश रहेन भने, देश नरहने अवस्था भयो भने राजनीति कहाँ गर्ने? पहिला त देश जोगाउनु पर्यो नि त। यो देशको भौगोलिक अखण्डता, यो देशको सार्वभौमता, यो देशको राजनीतिक स्वतन्त्रता, यो देशको स्वाधीनता जोगाउने काम त अब राष्ट्रपतिको थाप्लोमा मात्रै छ, राष्ट्रपतिको काँधमा मात्रै छ। पहिला त देश जोगाउनु पर्यो। त यहाँबाट उहाँ भाग्नुभयो भने राजनीतिक स्टन्टबाजी त होला, राजनीतिक धमाका त मचिएला, अरू राजनीति गर्ने ठाउँ खुल्ला बन्ला। तर देश त अधोगतितिर जान्छ। उहाँले यो पारित गरिदिनु भएन भने फेरि उपराष्ट्रपतिले कार्यवाहक राष्ट्रपतिको हैसियतले पारित गरिदिनुहुन्छ। देशलाई त धोका भयो नि। उहाँले राजीनामा दिएर त यो सङ्कट त टर्दैन। त्यसकारण देश त भड्खालोमा जान्छ, देश विघटनतिर जान्छ, देश अझै खोक्रो हुन्छ, विदेशीहरूले नागरिकता लिन्छन्। त्यसले गर्दाखेरि यसबाट त देशको उद्धार गर्नु पर्यो नि त। राजीनामा दिएर यो समस्याको समाधान हुँदैन। अब महाभियोगको कुरा गर्नुभयो। महाभियोग चाहिँ उहाँले चाहिँ राष्ट्रपतिज्यूले चाहिँ विधेयक प्रमाणीकरण गर्नु भएन भने राष्ट्रपतिज्यूलाई महाभियोग लगाउने कुरा भन्ने कुरा छ। त्यो संविधान बमोजिम, कानुन बमोजिम लाग्छ भने लगाउँदा भइगयो। तर अहिलेको यो अङ्कगणित महाभियोग लगाएपछि उहाँहरूले राष्ट्रपति निलम्बनमा पर्छ कि भन्ने उहाँहरूलाई लागेको होला, मानिसहरूलाई लागेको होला। राष्ट्रपतिलाई निलम्बनमा लाने, उपराष्ट्रपतिबाट काम चलाउने भन्ने होला। तर संविधानको धारा 101 बमोजिम संविधानको धारा 101 को सायद उपधारा 2 बमोजिम महाभियोग लागे पनि राष्ट्रपति पद निलम्बनमा जाँदैन, हुँदैन, निलम्बनमा हुँदैन। उहाँ निलम्बन भएको अवस्थामा उहाँ छानबिन हुन्छ। त उहाँले उहाँले चाहिँ यथास्थितिमै काम गर्न पाउनुहुन्छ। त्यो एउटा कुरा भयो। अर्को कुरा, अहिलेको संसदको अङ्कगणित अनुसार महाभियोग पारित हुने अवस्थामा छैन। त्योभन्दा पनि अर्को कुरा चाहिँ के हो भने यो संसद चाहिँ अब चाहिँ विघटनको अवस्थामा पुगिसक्यो। अब चुनाव आयो, संसद नै रहँदैन, यो संसद निष्क्रिय हुन्छ। त्यस कारणले गर्दा महाभियोगको त्रासको कुरा पनि यो एउटा चाहिँ राष्ट्रपतिलाई त्रसित बनाउने कुरा मात्रै हो। तर यस्ता राष्ट्रपतिलाई यस्तो त्रसित बनाउने यी अपराधीहरूलाई कानुनी कारबाही गर्नुपर्ने व्यवस्था चाहिँ राष्ट्रपतिको सेवा र सुविधा सम्बन्धी ऐनको राष्ट्रपतिको सेवा र सुविधा सम्बन्धी ऐनको दफा 16 मा त्यो व्यवस्था छ। त्यसमा चाहिँ राष्ट्रपतिलाई कसैले धम्की दिन्छ भने, धम्की दिएर कुनै काम गर्न बाध्य बनाउँछ भने त्यस उप चाहिँ अदालतमा मुद्दा चल्दछ र त्यसलाई चाहिँ दण्ड सजाय हुने व्यवस्था छँदैछ। त्यसकारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ त्रसित भइराख्नुपर्ने राष्ट्रपतिको सेवा सुविधा सम्बन्धी व्यवस्था होइन। फौजदारी संहिताको दफा 58 मा त्यो व्यवस्था छ। भने चाहिँ राष्ट्रपति नभए उपराष्ट्रपति लाएर पनि यो गर्छु भनेर लागेको छ। अब प्रचण्डको कुरा चाहिँ जसरी पनि उनको विगतमा उनले भारतमा बसेर नेपालको विरुद्धमा काम कारबाही गरे। त्यो काम कारबाही आफैमा जुन युद्ध चलाएको भने त्यो आफैमा देशद्रोही काम थियो, त्यो आफैमा राज्य विरुद्धको अपराध थियो। अहिले एउटा झुन्ड खडा गरेर प्रचण्ड देशद्रोही काम गरिरहेका छन्, यो राज्य विरुद्धको अपराध गरिरहेका छन्। देवानी होइन,
फौजदारी अपराध संहिताको भाग 2 मा हेर्ने हो र त्यससँग जोडेर हेर्ने हो भने पनि प्रचण्डको काम कारबाही यो देशको विरुद्धमा छ। प्रचण्डले देशद्रोहको काम गरिरहेका छन्। उनले राष्ट्रपतिको विरुद्धमा बोलेको कुराहरूमा पनि मुलुकी फौजदारी संहिताको दफा 58 बमोजिम प्रचण्डलाई चाहिँ देशद्रोहमा राज्य विरुद्धको अपराधमा सजाय हुने व्यवस्था छ र प्रचण्ड किन यसरी चाहिँ यो देशको विरुद्धमा काम गरिरहेका छन् यो बडो विचित्रको विषय छ। यसलाई उनले किन गम्भीरतापूर्वक नागरिकता जस्तो कानुनलाई उनले किन गम्भीरतापूर्वक लिएका छैनन्? उनले केवल सत्ताको स्वार्थ मात्रै हेरिरहेका छन् भन्ने कुरा देउबा र प्रचण्ड मिलेर गरिरहेको भन्ने छ नि यो। देउबालाई त यो देशको माया नै छैन। हेर्नुहोस् किन छैन? देउबालाई यो देश धेरै पटक प्रधानमन्त्री भइसक्नुभएको मान्छे मैले भन्नु मलाई पनि देशको माया लाग्छ भनेर चाहिँ आफै पनि स्पिकिङ देउबा जस्तो मान्छे यो देशको प्रधानमन्त्री धेरै पटक भए। महाकाली सन्धि पनि उनकै नेतृत्वमा भयो। उनले यो प्रतिनिधि सभा लगेर राजकोमा बुझाएकै हुन्। उनले लोकतन्त्रलाई लगेर राज्यकोमा बुझाएकै हुन्। नेपालमा प्राडो, पजेरो, सुरा, सुन्दरी जे जति चाहिँ विकृतिहरू भएका छन् सबैभन्दा ठुलो मन्त्री परिषद बनाउनेदेखि लिएर यी सबै तमाम विकृतिहरूको मूल स्रोत देउबा हुन्, शेरबहादुर देउबा हुन्। त्यसकारणले गर्दा देउबा यो देशको देशद्रोही मान्छे हुन्। देउबालाई पनि देशद्रोहको अभियोग लगाएर आजीवन थुन्नुपर्ने मान्छे शेरबहादुर देउबा पनि हुन्। हेर्नुहोस् यो शेरबहादुर देउबा त्यो एउटा एक्सिडेन्ट हो, यो देशको दुर्भाग्य हो। पटक पटक प्रधानमन्त्री भए तर देउबा जस्तो मान्छेबाट यो देशको हित हुन सक्दैन। देउबाले त यो देशको हितमा कुनै पनि काम गर्दैनन्। देउबालाई केवल सत्ता चाहिएको छ, त्योभन्दा दोस्रो केही पनि चाहिएको छैन। सत्ताको लागि उनले यो देशै बुझाइदिन, विदेशीलाई बुझाइदिन पनि ऊ तयार हुन्छन्। देउबा जस्तो मान्छे यो बडो दुःखको कुरा छ। हेर्नुहोस् देउबाले कमसेकम राष्ट्रपतिले फर्काइसकेपछि यो विधेयकमा के छ, के देशघाती छ, के राष्ट्रघाती छ, के देशद्रोही चाहिँ प्रावधानहरू छन् यसमा भनेर उनले गम्भीरतापूर्वक लिनुपर्थ्यो, गम्भीरतापूर्वक अध्ययन गर्नुपर्थ्यो। त्यो देउबाको त्यो सद्बुद्धि आएन। हो यस्तो हुँदै हुँदै गर्दा बालेन शाह जस्ता व्यक्तिहरू आएर यहाँको फोहोरको व्यवस्थापन, घरका जुन अनाधिकृत घरहरूको भत्काएर चाहिँ अन्डरग्राउन्ड पार्किङ गर्ने कुराहरू, यो कुरा पनि कति वर्षदेखिको कर उठाउने कुराहरू समेत बालेनले गर्दैछन् नि। यो प्रतिकार र उहाँले गरेको कुरालाई कसरी लिन सकिन्छ अन्तिममा? बालेनजीले अब जे जति विकृतिहरू भइराखेको थियो, अवैध संरचनाहरू थिए, संरचना बनाउनुको लागि त कानुन बमोजिम बनाउनुपर्छ, नगरपालिकाको मापदण्ड बमोजिम बनाउनुपर्छ। त्यो मापदण्ड विपरीतका संरचनाहरू बनाइएका थिए। त्यो संरचना भत्काउनको लागि चाहिँ राजनीतिक आडमा कुनै पनि पार्टीबाट जितेको मेयर हुँदाखेरि चाहिँ राजनीतिक आडमा, राजनीतिक दबावमा नगरपालिकाले काम गर्न सकिराखेको थिएन। त अब अहिले एकजना काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयर बालेन्द्र शाहले नेपाली काठमाडौँका मतदाताहरूले जिताइसकेपछि उनले अहिले स्वतन्त्र रूपमा काम गर्न सुरु गरेका छन्। यो काममा कसैका घर भत्काउने, संरचना भत्काउने कुरा यसमा छैन। अवैध रूपमा केही बनाइएका छन् भने त्यसलाई हटाउने कुरा, अन्डरग्राउन्ड पार्किङको कुरा, पार्किङ व्यवस्थित गर्ने कुरा, यातायातलाई व्यवस्थित गर्ने कुराहरू उनले जे फोहोर व्यवस्थापनको कुरा उनले जसरी काम सुरु गरेका छन्, अहिले पहिलो चरणमा उनका कामलाई विरोध गर्नुपर्ने कुनै आधार मैले देखेको छैन। हस्, समयलाई धेरै धन्यवाद। हस्, धन्यवाद सन्तोषजी।